दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ठूलो सङ्कटमा हुनुहुन्छ। उहाँ यस्तो घेराबन्दीमा हुनुहुन्छ, उहाँलाई त्यो घेराबन्दीबाट बाहिर निस्किन निकै गाह्रो छ। एकातिर आफ्ना सहयात्रीहरू छिन्न भिन्न भएका छन्, टुक्रा टुक्रामा विभक्त भएको छ युद्धकालीन नेकपा माओवादी। मोहन वैद्य किरणले आज पत्रकार सम्मेलन गरेरै घोषणा गरिदिनुभयो, अब संयुक्त सरकारको गठन गरियोस्, देशमा विद्यमान सङ्कट समाधानको उपाय त्यहीबाट निकाल्न सकिन्छ। अर्कोतिर नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव लगायतका नेताहरूलाई कपोकल्पित मुद्दा लगाएर वारेन्ट जारी गरिएको छ र उहाँहरूलाई पक्राउ गर्ने आदेश अदालतबाट भएको छ। उहाँको पार्टीले आन्दोलन उद्घोष गरेको छ, चरणबद्ध आन्दोलन उहाँले सुरु गरिसक्नु भएको छ। यसैबीच पूर्व लडाकु योद्धाहरूबाट प्रचण्डलाई आक्रमण गर्ने चेतावनीयुक्त खबर सिंहदरबारभित्र पुर्याइयो। खास गरेर प्रधानमन्त्रीकै सचिवालयमा त्यो खबर पुगेपछि सिंहदरबारमा खैला बैला मचियो। स्वाभाविक हो, कतैबाट देशको राज्यको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वमाथि आक्रमणको सन्देश जब आइपुग्छ त्यसले खैला बैला मचाउनु स्वाभाविक हुन्छ। अलि विकसित देशहरूमा यस्ता खैला बैला अझ आतंकपूर्ण हुन्छन् र सुरक्षा बन्दोबस्त पनि त्यही किसिमको हुन्छ। त्यस्तो गतिविधि देखिएन, तथापि सिंहदरबारलाई विशेष सुरक्षा प्रबन्ध गरियो गत मङ्गलबारको दिन। पूर्व लडाकु महिलाबाट आएको चेतावनी थियो, कुनै पनि बेला प्रधानमन्त्रीमाथि आक्रमण गर्न सक्ने त्यो चेतावनी पुगेको जानकारी सार्वजनिक भएको थियो। यस्ता गतिविधिहरू देशभित्र भइरहेकै बेला अमेरिकाबाट हिजो मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनका सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउबाचर नाम गरेकी एकजना अधिकृत आइपुग्नु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट पनि गरिसक्नु भएको छ। भेट गरेको तस्बिर समेत सार्वजनिक भइसकेको छ। यी घटनाक्रमहरू हुन्। एकातिर 1.5 खर्बको घोटाला भइरहेको छ देशभित्र। 6 वर्षपछि नेपालको स्वामित्वमा आउने एनसेल कम्पनीको सेयर खरिद बिक्रीको नौटङ्की गरेर नेपाल सरकारको स्वामित्वमा आउँदै गरेको त्यो सम्पत्तिलाई बिचैमा हिनामिना गर्ने तारतम्य मिलिरहेको छ। यो तारतम्य नेपालको कानुन ऐन नियम सबैलाई लात हानेर त्यसको व्यवस्था गरेर त्यसमा लुट मचाउने प्रयास भएको छ। यसमा गम्भीरतातर्फ सरकार जान सकिरहेको छैन। सरकारले अध्ययन तथा छानबिन आयोग गठन गर्यो। पूर्व महालेखा प्रमुख टङ्कमणि शर्माको संयोजकत्वमा आयोग गठन गरिएको छ। आशा गरौँ टङ्कमणि शर्माले एनसेल प्रकरणको वास्तविकता के हो भन्ने कुरा उजागर गर्नुहुने नै छ। 1 महिनाको समयावधि उहाँलाई दिएको छ। त्यो 1 महिनाको समयावधिले के निष्कर्ष निकाल्न सक्ला त्यो पूर्वानुमान गर्न सक्ने अवस्था अहिले देखा परिरहेका घटनाक्रमहरूले प्रष्ट गर्दछन्। एनसेल प्रकरणमा सरकारले आफ्नो प्रवक्ता मार्फत स्पष्टीकरण दिइरहेको छ। प्रधानमन्त्रीको कुनै पनि परिवारको सदस्य यो एनसेल प्रकरणमा सहभागी छैन, बाहिर आएको चर्चा जस्तो होइन भनेर स्पष्टीकरण दिइरहेको छ। त्यहीँनिर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवार पनि यो प्रकरणमा सहभागी छैन भनेर स्पष्टीकरण आइरहेको छ। सरकारका प्रवक्ता अथवा सञ्चार मन्त्री रेखा शर्माले यसरी स्पष्टीकरण दिइराख्नु भएको छ, प्रतिवाद गरिरहनु भएको छ। प्रधानमन्त्रीको परिवारका कुनै सदस्य यसमा संलग्न छैनन् भनेर सरकारको तर्फबाट स्पष्टीकरण आउनुलाई स्वाभाविक मानिएको छ।
तर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवार पनि यसमा सहभागी छैन भनेर सरकारको प्रवक्ताको तर्फबाट स्पष्टीकरण आउनुपर्ने आवश्यकता किन पर्यो? यो प्रश्न बाहिर उठिरहेको छ। राजनीतिक वृत्तमा यो प्रश्न उठ्नु स्वाभाविक हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा एनसेल प्रकरणमा सिङ्गापुरमै डिलिङ गर्ने व्यक्तिको रूपमा चर्चामा आइरहनु भएको छ। उहाँले गर्नुभएको हो कि होइन डिल, त्यो उहाँले खण्डन गर्ने कुरा हो, तर सरकारको प्रवक्ताले खण्डन गर्नुपर्ने यसको कुनै औचित्यता देखिँदैन। तथापि यो खण्डन भइरहेको छ। यसतर्फ सरकार पनि सचेत बन्न जरुरी छ। सरकारले गर्नुपर्ने के हो, त्यसमा पनि सञ्चार मन्त्रालयले गर्नुपर्ने के हो? सञ्चार मन्त्रालय दूरसञ्चार प्राधिकरण मार्फत एनसेल कम्पनीमा प्रवेश गर्न सबभन्दा सहजीकरण भएको एउटा संस्था हो, मन्त्रालय हो, एउटा देशको महत्त्वपूर्ण निकाय हो। त्यो निकायले आफू मातहतको एनसेल कम्पनी स्वाभाविक रूपमा सञ्चार मन्त्रालय मातहतको बन्न जान्छ। निजी क्षेत्रको कम्पनी भए पनि नेपाल दूरसञ्चार प्राधिकरण एनसेलको नियामक निकाय भएको हुनाले एनसेललाई प्रत्यक्ष रूपमा सञ्चार मन्त्रालयले नियन्त्रण गर्न सक्छ, निर्देशन गर्न सक्छ। ऊ हैसियत राख्ने एउटा निकाय हो। त त्यसतर्फ मन्त्रालयको ध्यानाकर्षण भएको पाइएन। सञ्चार मन्त्रालयले एनसेल कम्पनीमा भइरहेका जो लेखापढी हुन्, ती लेखापढी भइरहेका कागजातहरू तत्काल हस्तक्षेप गर्न सक्ने अवस्था हो। त्यसतर्फ ध्यानाकर्षण भइरहेको छैन। अथवा प्रधानमन्त्रीबाटै पनि त्यो पहल कदमी हुनुपर्ने हो। 1 महिनाको हदम्याद दिएर अध्ययन तथा छानबिन समिति गठन गर्नुभन्दा प्रहरी पठाएर अथवा अख्तियार पठाएर भए पनि त्यहाँ भएका जति पनि लिखतहरू हुन्, शेयर हस्तान्तरण सम्बन्धमा, शेयर खरिद बिक्री सम्बन्धमा भएका लिखत दस्तावेजहरू कब्जा गर्नुपर्ने हो। 6 वर्षपछि नेपालको स्वामित्वमा आउँदै गरेको 1.5 खर्बको सम्पत्ति हिनामिना गरेर अहिले 6 अर्बमा पछि चर्चामा आइरहेको छ 66 अर्ब भन्ने कुरा। सतीशलाल आचार्य र आजियाटा कम्पनी बीचको लेनदेनको कुरो 66 अर्ब हो भन्ने कुरा अहिले फेरि नयाँ चर्चा पनि प्रवेश गरेको छ। वास्तविकता के हो? प्रत्यक्ष रूपमा सरकारले हस्तक्षेप गरेरै भए पनि त्यो वास्तविकता उजागर गर्नु पर्दथ्यो। किनभने अब 6 वर्षपछि त्यो 1.5 खर्बको सम्पत्ति नेपाल सरकारको सम्पत्तिको रूपमा आउने सम्पत्ति हो। त्यो सम्पत्ति कुनै एउटा व्यक्ति विशेषले, चाहे सतीशलाल आचार्य होस्, चाहे मलेसियाको आजियाटा कम्पनी होस्, चाहे युके को आजियाटा कम्पनी होस्, यिनीहरूले हिनामिना गर्न नपाउन् कसैले भनेर पनि सरकार चनाखो बन्नुपर्ने हो। सरकारले निगरानी गर्नुपर्ने हो। सरकारले आफ्नो कब्जा स्पष्ट रूपमा देखाउन सक्नुपर्ने हो। हुन सक्छ भने त्यसरी हिनामिना हुने सम्भावना भइसकेको हुनाले राज्यले त्यो सम्पत्तिको सुरक्षा गर्न आवश्यक थियो। त्यो आवश्यकता बोध स्वयं प्रधानमन्त्रीमा हुनुपर्ने हो। तर प्रधानमन्त्री स्वयं यस्ता गतिविधिहरूमा संलग्न भएको आरोप लागिरहेको छ। उहाँकी सुपुत्री गङ्गा दाहाल यसमा संलग्न भएको आरोप व्यापक रूपमा लागिरहेको छ। सञ्चार मन्त्रालयबाट त्यसको खण्डन आयो सञ्चार मन्त्रीको माध्यमबाट, तर पनि जनता विश्वस्त हुन सकिरहेका छैनन्। किनभने त्यो खण्डन आउँदाखेरि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवारलाई समेत जोडेर किन खण्डन गरियो? शेरबहादुर देउवा दोषी छन् कि छैनन्, अथवा उनको परिवार, उनको छोरो, उनको श्रीमती दोषी छन् कि छैनन् भन्ने कुरा सरकारसँग सरोकारको विषय किन हुन सक्दैन भनेपछि दोषी छैनन् भन्नुपर्ने सरकारले होइन, दोषी छैनन् भन्ने कुरा सरकारले छानबिनको निष्कर्ष आइसकेपछि मात्र भन्न सक्ने कुरा हुन्छ। त्यसकारण अहिले नै सरकारले बोलिसकेको हुनाले यो अध्ययन तथा छानबिन समितिले के निर्णय ल्याउला, के आशा गर्न सकिन्छ? यस्ता निराशाजनक गतिविधिहरू बीच पूर्व लडाकुको आक्रमणको धम्की सामान्य कुरा होइन। विप्लवलाई वारेन्ट जारी गरिएको छ, पक्राउ पूर्जी जारी गरिएको छ, विप्लवलाई लुकेर बस्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग 3 बुँदे सम्झौता गरेको थियो। त्यो सम्झौताको कार्यान्वयन गर्ने दायित्व अहिलेको प्रचण्ड नेतृत्वको सरकारसँग छ कि छैन? पूर्ववर्ती सरकारसँग भएका सम्झौताहरू लागू हुनुपर्ने हो कि होइन? यदि ती सम्झौताहरू लागू हुने हो भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू जोसुकैका विरुद्धमा लागेका मुद्दाहरू सबै फिर्ता लिने भन्ने सम्झौताको एउटा शर्त थियो। 3वटा बुँदामध्ये एउटा शर्त यो पनि थियो। मुद्दाहरू फिर्ता लिने प्रक्रियामा किन गएन? यसलाई किन बल्झाउने काम गरिएको छ? यसमा दोषी को? स्वयं प्रचण्ड प्रधानमन्त्री प्रचण्ड दोषी हुनुहुन्छ कि हुनुहुन्न यसमा? त्यसकारण पनि पूर्व लडाकुहरू प्रधानमन्त्री प्रचण्डप्रति आक्रोशित बन्नु स्वाभाविक हो। एकातिर जनयुद्धका एजेन्डाहरू सबै रद्दीको टोकरीमा फालेर आफू वैचारिक विचलनमा भासिनु भएको छ र साम्राज्यवादीहरूका सामु लम्पसार परिरहनु भएको छ। अर्कोतिर लडाकुहरूलाई वैदेशिक रोजगारीको निम्ति विदेशी भूमिमा भौतारिनु परेको छ। कोही रसियन सेनामा गएर भर्ना हुनु परेको छ, कोही इजरायलमा गएर भासिनु परेको छ, कोही साउदी अरबका मरुभूमिमा गएर पसिना बगाउनु परेको छ, कोही बन्द बाकसमा लास बनेर देशको अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किनु परिरहेको छ। यो अवस्थाका बीच पूर्व लडाकुहरूले आफ्नो जीवनलाई तबाह गरिरहेका छन्, बर्बाद भइरहेका छन्। उनीहरूको जिन्दगी बर्बाद भइरहेको छ। सपना के देखेका थिए उनीहरूले? यो देशमा समाजवादको स्थापनाको सपना देखेका थिए। हाम्रा नेताहरू सत्तामा पुग्लान्, यो देशमा समाजवाद लागू होला, लोकतन्त्र आउला, गणतन्त्र आउला, के आउला भन्ने सपना देखाइयो। सामन्तहरूका जग्गा कब्जा गर्न लगाइयो, तर ती कब्जा गरिएका जग्गा जमिन घरहरू सबै फिर्ता गराइयो। फिर्ता गराएर ती जनयुद्धमा सामेल भएका लडाकुहरूको बिचल्ली गराइयो। त्यो बिचल्ली गराइएको जानकारी स्वयं प्रचण्डलाई प्रधानमन्त्री भइसकेपछि छ कि छैन? यदि जानकारी भएको भए उहाँले स्पष्ट रूपमा मेरो नेतृत्वमा भएको युद्ध र त्यो युद्धमा मृत्युवरणको निम्ति लामबद्ध भएका योद्धाहरू कहाँ छन् आज, उनीहरूले के गरिरहेका छन्, उनीहरूको जीवन निर्वाहको निम्ति देशभित्र किन केही गर्न सकिएन, उनीहरूको जीवन निर्वाहको निम्ति म देशको प्रधानमन्त्री भएको बेला, त्यो पनि कार्यकारी अधिकार सहितको प्रधानमन्त्री भएको बेला मैले केही गरेर देखाउनु पर्छ। मैले यहाँ रोजगारी सृजना गर्नुपर्छ। मैले संविधान सम्मत ढङ्गले जनतालाई बाँडेको सपना समाजवाद हो। त्यो समाजवादको प्रस्थान बिन्दु कता हो? कम से कम प्रस्थान बिन्दुमा प्रवेश गरेर ती योद्धाहरूलाई केही सन्देश दिन सक्नुपर्छ। यो चेतनाबोध प्रधानमन्त्री प्रचण्डमा किन हुँदैन? यति मात्र भइदिने हो भने निश्चित रूपमा ती लडाकु योद्धाहरूबाट यो खालका धम्कीहरू अवश्य पनि आउने थिएनन्। अमेरिकाका अधिकारीहरू आएर हाम्रो देशका प्रधानमन्त्रीलाई सुरक्षा दिन सक्ने हो र? अमेरिकाबाट सैनिकहरू आएर हाम्रो देशका प्रधानमन्त्रीको रक्षा गर्ने हो र? अमेरिकाको कानुन यहाँ लागू गरेर यो देशको विकास हुने हो र? हुँदैन। प्रधानमन्त्री प्रचण्ड कमरेड, पटक्कै हुँदैन। यो देशको विकास हुनको निम्ति यो देशकै युवाहरूको पाखुरा यो देशको धरतीमा बज्रिनु जरुरी छ। यो देशको माटो यो देशका युवाहरूले खेलाउनै पर्छ। यो देशमा युवाहरूले रोजगारी पाउने वातावरण तपाईले सृजना गर्नै पर्छ। अनि मात्र यो देशको सुरक्षा हुन सक्छ र तपाई पनि सुरक्षित बन्न सक्ने अवस्था सृजना हुन्छ। कुनै बाहिरको शक्ति आएर यो देश बनाउन सक्दैन, कुनै पनि हालतमा बन्दैन। र कुनै पनि बाहिरको शक्ति आएर तपाईलाई सुरक्षा दिन्छ भन्ने भ्रममा नपर्नुस्। कुनै पनि अवस्थामा तपाईको सुरक्षा दिन सक्ने नेपालीले नै हो। तपाईको देश बनाउने नेपालीले नै हो। नेपाली युवाहरूको पाखुरा जबसम्म नेपाली धरतीमा
बजार्ने परिस्थितिको सृजना तपाईले गर्न सक्नुहुन्न। यसको अर्थ म भन्दैछु देशभित्र रोजगारीको सृजना, देशको जलसम्पदाको सदुपयोग देशभित्रै गर्ने परिकल्पना, देशभित्र उद्योगहरू स्थापना गर्ने परिकल्पना, देशभित्र उपभोग्य वस्तुहरू उत्पादन गर्ने परिकल्पना, यी सम्भावित जति छन् परिकल्पनाहरू तपाईँ यो देशको कार्यकारी प्रमुख भएको बेलामा गर्न सक्नु पर्दछ। तपाईँ विदेशीहरूतर्फ लम्पसार परिरहेको देख्दाखेरि योद्धाहरू तपाईसँग आक्रामक बन्नु, तपाईसँग आक्रोशित हुनु स्वाभाविक हो। यो स्वाभाविक आक्रमणको सम्भावनालाई मध्यनजर गरेर युवाहरूले के चाहना गरिरहेका छन्, जनताले के चाहना गरिरहेका छन्, किन आज जनता राजा आऊ देश बचाऊ भन्न थाले, प्रचण्ड आइसकेका छन् देश बचाउन भन्ने सन्देश किन दिन सकिएन? 10 वर्षसम्म सशस्त्र युद्धको नायकत्व गरेको व्यक्ति यो देश बचाउन आइपुगेको छ। नेपाली जनता निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्, म देश बचाउन आइपुगेको छु भन्ने सन्देश नेपाली जनताका बीचमा किन जान सकेन? कमरेड प्रचण्ड, आत्मसमीक्षा गर्न जरुरी छ। यो आत्मसमीक्षासँगै तपाईले परिकल्पना गर्नुभएको युद्धकालमा जे परिकल्पना गर्नुभएको थियो त्यो परिकल्पनालाई साकार तुल्याउने भावना कहाँ गयो तपाईको? तपाईमा त्यो सोच किन पलाएन? त्यो सोचबाट तपाईँ विचलित किन हुनुभयो? अहिले संसारका सबैभन्दा धनी राष्ट्रहरूको पिछलग्गु बनेर, संसारका सबैभन्दा धनी राष्ट्रहरूसँग भिक्षाटन गरेर देशभित्र भ्रष्टाचारको वातावरणलाई फलाउने, फुलाउने र संरक्षण गर्ने काम गरेर तपाईले देशलाई कहाँ लाँदै हुनुहुन्छ? कहाँ बर्बाद गर्दै हुनुहुन्छ? देशलाई, जनतालाई कहाँ पुर्याउँदै हुनुहुन्छ? यो अवस्था तपाईसँग प्रश्न गर्नै पर्ने अवस्था विकसित भइरहेको छ देशमा। किनभने तपाईँ एउटा सपना बोकेको व्यक्ति हुनुहुन्थ्यो। त्यो सपना साकार गर्न तपाईलाई मृत्युको निम्ति लामबद्ध भए नेपाली युवाहरू। ती युवाहरूको सपना तपाईले अझै पनि साकार गर्नुहुन्छ भन्ने विश्वास जनतामा छ। त्यसै कारणले तपाईलाई त्यो विश्वासमाथि घात नगर कमरेड प्रचण्ड भनेर अहिले धम्कीका स्वरहरू आउन थाले। तपाईमाथि आक्रमणका स्वरहरू, आवाजहरू आउन थाले। कुनै पनि बेला तपाईमाथि आक्रमण हुन सक्छ यदि तपाईले जनताको भावनालाई सम्बोधन गर्न सक्नु भएन भने। ती युवाहरू जो मर्नको निम्ति लामबद्ध भएका थिए तपाईका पछि पछि, ती युवाहरूको सपना के थियो? त्यो सपनालाई तपाईले बिर्सिएर ती 40 बुँदे मागपत्रहरूलाई रद्दीको टोकरीमा फालेर तपाईँ साम्राज्यवादीहरूसँग, विस्तारवादीहरूसँग र यहाँका सामन्तवादीहरूसँग लम्पसार पर्ने र गणतन्त्रको हत्या गर्ने गन्तव्यतर्फ तपाईँ जान थाल्ने हो भने तपाईँ पनि सुरक्षित हुनुहुन्न भन्ने कुरा बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।